अनलाइन फर्म फिलअप गर्न सक्नुहुनेछ। विस्तृत जानकारीका लागि सम्पर्क नेशनल इन्फोटेक कलेज कवि शिरोमणि टोल इनर बाइपास वीरगंज। फोन नम्बर 051414200। NI, an exclusive college for science and technology. We offer highest standards of education with excellent results. गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु। म अशोक सङ्ग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म सुन्दै आइरहनु भएको छ र सवाल जवाफमा हामी विविध जनसरोकारका विषयवस्तु मध्येको एउटा विषयवस्तुमा रहेर एकजना अतिथिसँग सवाल जवाफ गर्ने गर्छौँ। न्यायिक समिति अहिले हरेक स्थानीय तहले गठन गर्न सक्ने गरी त्यो अधिकार दिइएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 8 संविधानको धारा 217 कार्यान्वयन गर्ने कानुन हो र संविधानको धारा 222 बमोजिम गठन भएको गाउँ सभाका सदस्यहरूमध्येबाट गाउँपालिकाको अथवा स्थानीय तहको उपाध्यक्ष अथवा 223 बमोजिम गठन भएको नगरसभाका सदस्यहरूबाट नगरपालिकाको उपप्रमुखको संयोजकत्वमा चाहिँ 2 सदस्यको निर्वाचन गरी न्यायिक समिति गठन गर्नुपर्ने प्रावधान, कानुनी प्रावधान रहेको छ। न्यायिक समिति यस अर्थले पनि महत्त्वपूर्ण छन् कि न्यायिक समिति भनेको जनताको घर दैलोकै अदालत हुन्। जनताको घर दैलोमै पुगेर जनतालाई न्याय दिलाउने हेतुले नै न्यायिक समितिहरू गठन गरिएका छन्। 217 मा स्थानीय तहको उपप्रमुखको संयोजकत्वमा गठन गर्ने प्रावधान छ। न्यायबाट कोही पनि वञ्चित हुन नपरुन्, पीडितले न्याय पाउन्, पीडकले कारबाही को दायरामा आउन् र कानुनी राज्यको एउटा महसुस जनतालाई होस् भन्ने हिसाबले न्यायिक समिति गठन गरिएको छ। तर यी न्यायिक समितिहरू विभिन्न कारणले गर्दाखेरि अर्थहीन बनेका छन्। कतिपय ठाउँमा, कतिपय स्थानीय तहमा उपप्रमुखले नै यो न्यायिक समितिको अधिकार काम गर्दा बेला चासो दिएको पाइँदैन भने कतिपय ठाउँमा साक्षरताको कुराले गर्दाखेरि पनि न्यायिक समिति प्रभावकारी हुन सकेको पाइँदैन र विविध कारणहरू छन्। के कारणले गर्दाखेरि चाहिँ न्यायिक समिति अर्थहीन बनेका छन् त, चुनौतीहरू के हुन् र कसरी यसलाई प्रभावकारी बनाउनुपर्छ न्यायिक समितिलाई, ताकि जनताले न्याय पाउन्, आफ्नै घर दैलोमै पुगेर सरकारले न्याय दिलाएको अनुभूति जनताले गर्न सकुन् भन्ने विषयमा आज हामी सवाल जवाफ गर्दैछौँ। र त्यसका लागि आज कार्यक्रम सवाल जवाफको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाल महिला कानुन र विकास मञ्चकी अधिवक्ता बिनु लामा हुनुहुन्छ। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। बिनुजी, कार्यक्रम सवाल जवाफमा यहाँलाई धेरै धेरै स्वागत गर्छु। धन्यवाद। बिनुजी, मैले पृष्ठभूमिमा कुराहरू राखिसकेँ। न्यायिक समिति हरेक स्थानीय तहमा गठन गर्नुपर्ने प्रावधान छ। कतिपय ठाउँमा गठन नै भएको पनि छैन। गठन भएका न्यायिक समितिहरू पनि अर्थहीन छन् विभिन्न कारणहरूले गर्दाखेरि। यो अर्थहीन हुनुको कारणहरू अथवा चुनौतीहरू के तपाईँले बुझ्नु भएको छ? अब यसलाई अर्थहीनैको हिसाबले भन्दा पनि यसमा केही चुनौतीहरू देखा परे होइन। यो चाहिँ अब एउटा इन्टेन्सन चाहिँ अब हामीले आफ्नो गाउँघरको कुराहरू, गाउँघरको झगडा, गाउँघरका विवादहरूलाई चाहिँ स्थानीय तहमै नै यसलाई चाहिँ के अरे एउटा समाधानको लागि होस् भन्ने एउटा असल भावनाले चाहिँ यो यसको प्रावधानहरू ल्याइयो होइन। संविधान तह नै छ, यो संवैधानिक प्रावधान अन्तर्गतै हो। तथापि के भयो भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो अनुभवमा चाहिँ के भयो भन्दाखेरि चाहिँ यो चाहिँ अलिकति अब चुनावी होइन, यो चुनेर आएका व्यक्तिहरूको नेतृत्वमा हुने र अब सबैमा चाहिँ उपप्रमुख होइन, उपाध्यक्ष उपप्रमुखको उसमा संयोजकमा हुने भएको कारणले उहाँहरू भनेको टेक्निकल व्यक्तिहरू होइन, प्राविधिक व्यक्तिहरू होइन होइन। र तथापि एउटा चाहिँ अलिकति भ्रम भनौँ कि अब गलत सोच देखा पर्यो बिचमा भन्दाखेरि चाहिँ अब कसैको कुनै चाहिँ न्यायिक समितिमा चाहिँ हामीले इजलासै भनेर होइन, इजलास लेखेर अनि त्यसमा चाहिँ एक किसिमको म अब न्यायमूर्ति हुँ भन्ने
हिसाबको सोच र व्यवहार चाहिँ देखा पर्न थाल्यो, जसले गर्दाखेरि चाहिँ उहाँहरू प्राविधिक व्यक्ति होइन, तथापि उहाँहरूको अनुभवमा फेरि अब संविधानको कुरा गर्दा, कानुनको कुरा गर्दाखेरि चाहिँ साधारण विवादहरूलाई चाहिँ गाउँमै मिलाउने, समाधान गर्ने भन्ने हिसाबले चाहिँ गठन भएको कुराहरूमा चाहिँ ठुला ठुला कुराहरू विवाद जुन चाहिँ साँच्चीकै यो औपचारिक न्यायिक प्रक्रियामै जानुपर्ने कुराहरू पनि सुल्झाउने, अथवा म नै अब हामी नै एउटा न्याय दिने एउटा संयन्त्र हौँ भन्ने जस्तो एउटा त्यो भावनाहरू पनि आए। र अर्को कुरा मैले अघि नै भनिसकेँ, कतिपय कुराहरू अब हाम्रो अब हामी जुन लेभलको हाम्रो अब समाज छ होइन, मेजोरिटी अफ अब उपप्रमुख जसको संयोजकतामा चाहिँ न्यायिक समितिहरू गठन भए, उहाँहरूको मेजोरिटीमा चाहिँ उहाँहरू अलिकति भनौँ न अलिकति कम पढे लेखेका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको अब उहाँहरूले कति अब न्याय प्रक्रियाका विषयमा होइन, न्यायका विषयमा कतिपय कुराहरू अब जान्नुभयो, अब जानेका छन्। ती विषयहरूले गर्दाखेरि चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ जस्तो अलिकति भ्रमपूर्ण कुराहरू गरेर उहाँहरूले चाहिँ एउटा औपचारिक न्यायिक प्रक्रियामै जाने कुराहरूलाई पनि सल्टाउने कोसिस गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ अलिकति जस्तो कि बिनुजी, जस्तो कि यो न्यायिक समितिको संयोजक जो हुनुहुन्छ, गाउँपालिकाको उपाध्यक्ष भनौँ या नगरपालिकाको उपप्रमुख भनौँ, उहाँहरू त कुनै एउटा दलबाट निर्वाचित भएर त्यो पदमा पुग्नु भएको हुनुहुन्छ, दल विशेषले जिताएको हुन्छ, दल विशेषका जनता को मत उहाँहरूलाई प्राप्त हुन्छ होइन। यसले गर्दाखेरि चाहिँ यो न्यायिक समितिको कार्य सम्पादनमा प्रभाव परेको देख्नु भएको छ कि छैन? हजुर सरी है, मैले अलिकति सुनिनँ। हजुर, जस्तो नगरपालिकाको उपप्रमुख अथवा गाउँपालिकाको उपाध्यक्ष जो निर्वाचित हुन्छन्, उनीहरू एउटा दल विशेषको मत लिएर त्यो पदमा पुगेका हुन्छन् होइन। यसले गर्दाखेरि उहाँलाई के एउटा पनि के प्रेसर पनि हुन्छ भन्दाखेरि चाहिँ एउटा कहिलेकाहीँ कस्तो हुन्छ भन्दा अलिकति अब उहाँहरू राजनीतिक अलिकति पृष्ठभूमिका हुनुहुन्छ र विभिन्न राजनीतिक दलबाट चुनेर आएको हुँदाखेरि चाहिँ उहाँहरूको एउटा एक किसिमको के उहाँलाई दबाब हुन्छ भन्दाखेरि चाहिँ जनसमुदायमा चाहिँ अब आगामी निर्वाचनमा चुनेर आउनु पर्ने होइन, त्यो कुराले अब अलिकति फेमस हुने पर्ने अथवा अलिकति लोकप्रिय होइन, लोकको लागि प्रिय बन्नुपर्ने हुने भएको कारणले कहिलेकाहीँ कस्तो कुरा नमिलेको कुरालाई पनि उहाँहरूले चाहिँ अलिकति फेमस हुनको लागि अथवा त्यसको लागि पनि कतिपय कुराहरू चाहिँ निर्णय गर्ने कुराले पनि यसमा चाहिँ असर पुगेको हुन्छ। अनि अर्को कुरो, जस्तो स्थानीय तहका प्रमुख र उपप्रमुख मध्ये एउटामा महिला निर्वाचित हुनुपर्ने र अर्कोमा पुरुष निर्वाचित हुनुपर्ने प्रावधान त छ, तर प्राय जसो स्थानीय तहको उपप्रमुखमा चाहिँ महिला नै निर्वाचित भएको देखिएको छ। र महिला उपप्रमुख हुने र न्यायिक समितिको संयोजक महिला हुने हुँदाखेरि लैङ्गिक हिसाबले कार्य सम्पादन गर्न प्रभाव पर्ने अथवा अडचन आउने यस्तो समस्या पनि हुन्छ? त्यस्तै चाहिँ नभनिहाल्नु होइन, फेरि एउटा जेन्डरलाई नै महिलाहरूलाई नै अलि अन्डर एस्टिमेट गर्ने कुराहरू भन्दा पनि एउटा के भन्दाखेरि एउटा पार्टिसिपेन्ट सहभागिता गराउनु हिसाबले चाहिँ यदि प्रमुख र उपप्रमुखमा चाहिँ जेन्डर भिन्नता फरक जेन्डरको हुनुपर्ने, फरक लिङ्गको हुनुपर्ने एउटा सहभागिता, महिलाको सहभागिता, राजनीति सहभागिता बढाउने एउटा हिसाबले चाहिँ ल्याएको हो। तथापि के भयो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा के भन्छ त्यसलाई देखाउनको लागि मात्र गर्दाखेरि चाहिँ के भयो, एउटा प्रमुख भूमिकामा चाहिँ जहिले पनि पुरुष चाहिँ देखियो। अब महिलालाई चाहिँ उपप्रमुखसम्म राखेर चाहिँ एउटा कानुनी एउटा बाध्यतात्मक अथवा कानुनी अवस्थालाई पनि पूर्ण गर्ने, तथापि के अरे महिलालाई चाहिँ एउटा मेजर भूमिका नदिने हुँदाखेरि मैले बिनुजी यो कुरो राख्न खोजेको कारण चाहिँ के भने, मैले महिला भएकै कारणले गर्दाखेरि चाहिँ अथवा यो न्यायिक समितिको संयोजक भएर कार्य सम्पादन गर्दा बाधाहरू आउने किसिमका पनि हुन्छन् कि हुँदैनन्? किनभने कतिपय स्थानीय तहमा के देखिएको छ भने उपप्रमुख जो हुन्छन् उनी न्यायिक समितिको संयोजक त हुन्छन्, तर उनको श्रीमान चाहिँ त्यो कार्य सम्पादनमा हाबी भएको पनि देखिएको छ क्या? हो, त्यो मैले त्यो पृष्ठभूमिमा आउँदै थिएँ। किन भन्दाखेरि अब धेरै जस्तो अब धेरै महिलाहरू होइन हाम्रो देशमा चाहिँ धेरै
मेजोरिटी अफ वुमेनको चाहिँ तपाईँको त्यो किसिमको एक्सप्लोजर भएको छैन होइन। अब अहिले चाहिँ एउटा यो म्यान्डेटरी प्रोभिजनले गर्दाखेरि चाहिँ महिलाहरू अहिले यति सङ्ख्यामा चाहिँ चुनेर आउनु पर्यो, त्यो चुनेर आयो। तथापि त्यो लेभलमा चाहिँ त्यो लेभलको एउटा लिडरसिप, त्यो लेभलको एक्सप्लोजर, त्यो लेभलको एजुकेसनल ब्याकग्राउन्डहरू होइन, त्यो किसिमले चाहिँ उहाँहरू त्यति किसिमले त्यो उहाँहरूमा छैन होइन। त्यसमा कमी चाहिँ देखेकै छ। तथापि यो महिला भएकै कारणले हो। त्यसमा चाहिँ अब घरमा अब जहाँ पनि समाजमा पनि एउटा पुरुषले लिड गरेको ठाउँमा महिलाहरू त्यहाँ उपस्थित हुँदाखेरि चाहिँ पुरुषले जे सिकायो अथवा पुरुषले कोरेको बाटोमा हिँड्नको लागि महिलाहरू बाध्य छन्। तथापि यो चाहिँ भन्न मिल्दैन कि महिलाहरू भएको कारणले गर्दाखेरि न्यायिक समितिमा जुन किसिमको कुराहरू भइरहेछ, जुन किसिमको चुनौतीहरू महिलाकै ठाउँमा पुरुष भएको भए पनि त्यो जुन मैले अघि एक्सप्लेन गरेँ चुनौतीहरू त्यो चाहिँ देखिन्थे नै होइन। त्यो अब अलिकति तपाईँले भन्नुभएको जस्तो कुरालाई चाहिँ नकार्नु पनि सक्दैन कि महिलालाई चाहिँ एउटा फ्रन्ट फेस बनायो होइन, तर मेन त्यो गर्ने ओर्ने चाहिँ पुरुष अब उहाँको हस्बेन्डबाट त्यस्तो पनि देखेको छ। तर त्यो कारणले मात्र र लिङ्गकै कारणले मात्र जुन न्यायिक समितिको कार्य सम्पादनमा चाहिँ फरक परेको छ भन्ने कुरालाई चाहिँ त्यसरी भन्न मिल्दैन। र अर्को जस्तो संयोजक जो निर्वाचित हुनुभएको छ, कतिपय सामान्य साक्षर मात्रै हुनुहुन्छ, कतिपय ठाउँमा त निरक्षर पनि हुनुहुन्छ। यद्यपि कानुनी विशेषज्ञ राख्ने एउटा अधिकार त दिइएको छ नि, त्यो विशेषज्ञ राखेर यो कार्य सम्पादनलाई न्यायिक समितिमा रहेर गाउँघरका यी मुद्दा मामिलाहरूलाई टुङ्ग्याउने किसिमका कार्य सम्पादन चाहिँ किन हुन सकेका छैनन्? अब किन हुन सकेको छैन भन्दा कतिपयहरूले अब यस्ता उसमा चाहिँ राख्न पनि थालेको छ होइन। कतिपय हामी अधिवक्ताहरू नै एउटा कानुनी सल्लाहकारको रूपमा चाहिँ राखेको छ। तर किन हुन सकेन भन्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ यो एउटा नयाँ एउटा एक्कासी एउटा नयाँ सिस्टम भनौँ न, सिस्टम आयो। आउने बित्तिकै यसप्रति चाहिँ हामीले के गर्ने, हाम्रो ड्युटिजहरू के हो, हाम्रो कहाँसम्म चाहिँ हाम्रो क्षेत्राधिकार छ भन्ने विषयमा नै त्यो न्यायिक समितिका मेम्बर जो भए उहाँहरू नै कन्फ्युजनमा भए होइन। उहाँहरूलाई क्लियरली चाहिँ भन्न सकेन। अघि नै तपाईँले नै भन्नुभयो मेजोरिटी अफ होइन उहाँहरू चाहिँ अब निरक्षर अथवा कम होइन पढे लेखेका हुनुहुन्छ र त्यो माथि उहाँहरूलाई अब एकैचोटि यो नयाँ कुराहरूमा चाहिँ आउँदाखेरि मैले अघि नै भने कतिपय अवस्थामा भ्रम पनि भयो, ओहो म नै यस्तो भन्ने कुरा उहाँहरूमा भए। आफ्नो पोजिसन, आफ्नो ड्युटिज, आफ्नो उसमा चाहिँ उहाँहरू क्लियर हुन सकेन। त्यो कारणले गर्दाखेरि चाहिँ भर्खर सिक्दै हुनुहुन्छ र सिकेको अनुसार कतिपय ठाउँमा चाहिँ कानुनी उसमा पनि राख्न अधिवक्ताजीहरूलाई पनि कानुनी उसमा राख्न थाल्नु भएको छ होइन। तर यो चाहिँ अब गर्दै गर्ने कुरा हो। र किन अब यसलाई यसरी चाहिँ अब अलिकति अब अहिले चाहिँ अन्डरस्ट्यान्डिङ अब पहिला जस्तो छैन। सुरुमा आउँदाखेरि जुन किसिमले उहाँहरूमा कन्फ्युजन थियो, के गर्ने, कसो गर्ने, कसरी गर्नुपर्ने, कुन मेरो कुरा हो, मेरो जिम्मा हो भन्ने कुराहरू नै कन्फ्युज थियो भने अहिले अलिकति धेरै अलिकति उहाँहरू अलिकति क्लियर हुन भएको छ होइन। र कतिपय संस्थाहरूले पनि र अब सरकारी निकायहरूले पनि सरकारबाट पनि अहिले यो उहाँहरूलाई न्यायिक समितिका मेम्बरहरूलाई टार्गेट गरेर विभिन्न यो क्यापेसिटी बिल्डिङ ट्रेनिङ्सहरू चाहिँ सञ्चालन गरिसकेपछि केही मात्रामा उहाँहरूको कार्य सम्पादनमा, सोचमा, यो कन्फ्युजनमा चाहिँ क्ल्यारिटी चाहिँ भएको छ। यो न्यायिक समितिको काम कर्तव्य र अधिकार चाहिँ कहाँसम्म हो? जस्तो कि अघि कतिपय केसहरूमा हामीले चर्चा पनि गऱ्यौँ र उदाहरणहरू पनि छन्। आफै न्यायाधीश जस्तो बनेर इजलास एउटा राख्ने र न्याय दिने कुराहरू पनि आएको देखिन्छ। यसको अधिकार चाहिँ कहाँसम्म हुन्छ, केसम्म चाहिँ गर्न सक्छ यसले? न्यायिक समितिको अधिकार भनेको कुनै पनि कानुनी विवाद हुने खालको कुराहरूमा चाहिँ उहाँले हस्तक्षेप गर्न पाउँदैन। जस्तो साधारण जस्तो हुन्छ नि घरेलु, अब जस्तो अहिले नै कुरा गर्दाखेरि घरेलु हिंसाका कुराहरू अथवा लोक विश्वासनीको होइन साधारण विवादहरूलाई चाहिँ ल्याएर त्यो अलिकति मेलमिलाप गराउने होइन, अनि अलिकति छरछिमेकीको एउटा यो बाटोको घाटोको यो के भन्छ साथ सदार यसको विषय, यस्ता साधारण विषयहरूको विवाद सल्झाउने काम, त्यस्ता कुराहरू मात्र न्यायिक समितिको कुरा हो। तर त्योभन्दा
अलिकति बाहिर उठेर चाहिँ बिचमा चाहिँ उहाँहरूको न्याय सम्पादन गर्ने जस्तो कुराहरू पनि गर्न थालेका थिए, जुन चाहिँ अलिकति आफ्नो जिम्मा आफ्नो क्षेत्राधिकारलाई चाहिँ नबुझेको नै को परिणाम नै हो। अब यो तपाईँले भने जस्तै यी यस्ता किसिमका मुद्दाहरूमा एउटा पीडितलाई न्याय दिन र पीडकलाई कारबाही गर्न अथवा चेतावनी दिनका लागि त त्यस्तो ठुलो विशेषज्ञताको त आवश्यकता पर्दो जस्तो त लागेन। तैपनि किन यो सक्रिय अथवा प्रभावकारी रूपमा काम गर्न नसकेका होलान्? अनुभवले पनि त यस्ता कुराहरूमा एउटा हुन्छ नि निर्णय सुनाउन सकिने, निर्णय गर्न सकिने त सकिन्छ नि, होइन? त्यस्तो भन्दा पनि अब यस्तो हो, कुनै पनि विवाद समाधान गर्नको लागि चाहिँ मैले अनुभवले मात्र गर्नको लागि चाहिँ त्यसमा अलिकति सक्षम हुँ भनेर चाहिँ भन्न मिल्ने अवस्था हुँदैन। किन भन्दाखेरि एउटा कुरा चाहिँ हामीले बिर्सिन नहुने कुरा के भन्दा न्यायिक समिति, मैले अघि नै भने नि, उहाँहरू भनेको राजनीतिक दलबाट आएका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ विभिन्न प्रेसराइज हुन्छ क्या, अब विभिन्न कुराहरू हुन्छ, त्यो एउटा आफ्नो ठाउँमा छ र आफ्नो एउटा जिम्मेवारीलाई क्लियरिटी के हो त, मेरो जिम्मेवारी कहाँसम्म हो, कुन चाहिँ मैले गर्नु हुने, कुन चाहिँ मैले गर्न नहुने, मेरो आफ्नो एउटा कार्यपरिधि चाहिँ के हो भन्नेसम्म पनि अन्डरस्ट्यान्डिङ नहुने, साधारण जस्तो घर विवाद जस्तो घरभित्र बसेर दुईजनाले सल्झाउने जस्तो कुरा, समाधान गर्ने जस्तो कुरा यो होइन। त्यो कारणले गर्दा पनि उहाँहरूलाई चाहिँ बढीभन्दा बढी चाहिँ आफ्नो जिम्मा, आफ्नो जिम्मेवारी र आफ्नो एउटा हाम्रो आफ्नो रेस्पोन्सिबिलिटी हो, यही कुराको कमीले गर्दाखेरि चाहिँ विडम्बना भनौँ अथवा एउटा दुःखद कुरा के भनौँ भने उपप्रमुख महिला नै हुन्छन् र संयोजकको न्यायिक समितिको संयोजक पनि महिला नै रहनु भएको छ। तथापि महिला हिंसा सम्बन्धी घटनाहरूमै चाहिँ महिलाले न्याय नपाएको देखिन्छ कि यो दुःखद कुरा भएन त? अब महिलाको यस्तो हो, अब हामीले अलिकति के भन्दा हामीले साधारण एउटा स्पेसिफिक कुराहरूलाई हेरेर मात्र त्यस्तो कन्क्लुजन निकालेर तपाईँले ओभरअल समाजको संरचना हेर्नु पर्यो, होइन? सामाजिक संरचनादेखि लिएर राजनैतिक संरचनादेखि लिएर कानुनी संरचनादेखि लिएर सबै कुरा हेर्दाखेरि चाहिँ महिला कुन स्तरमा छ त, कानुनले कुन स्तरमा राखेको छ, समाजले कुन स्तरमा राखेको छ, ती सम्पूर्ण कुराहरूलाई हेर्दाखेरि चाहिँ होइन महिला जहिले पनि एउटा सेकेन्डरी होइन सिटिजन जस्तो गरेर उहाँहरूलाई बिहेभ छ। उहाँहरूको भन्ने कुरा त्यो बोल्डनेस, त्यो अपर्च्युनिटी, त्यो एक्सप्लोजर, त्यो एजुकेसन, त्यो ट्रेनिङ होइन, त्यो कुरा त पक्कै पनि पुरुषहरूको तुलनामा त धेरै कम थियो नेपाली परिवेशमा, होइन? त्यो हिसाबले गर्दाखेरि यो तल गएर चाहिँ जेन्डर बेस भइरहेछ। किन महिलाहरू संयोजक भए तापनि गर्न सकेन भन्दा कुरा चाहिँ के भन्दाखेरि त्यो संरचनाको एउटा माथिल्लो बिन्दुमा को छ र कसरी लादेको छ। अब तपाईँले एउटा मात्र पोइन्ट हेर्नु भएन, त्यसमा तपाईँको कानुनी क्षेत्र हेर्नु पर्यो, आर्थिक क्षेत्र हेर्नु पर्यो, सामाजिक क्षेत्र हेर्नु पर्यो। सम्पूर्ण क्षेत्रले चाहिँ महिलालाई त्यो किसिमको डिसिजन लिने निर्णय लिन सक्ने अवस्थामा पुऱ्याएको छैन, निर्णय लिने पदमा पुऱ्याएको छैन। त्यो भएको कारणले कतिपय अवस्थामा घटनालाई बुझेर पनि मनन गरेर पनि उहाँहरूले चाहिँ त्यो निर्णय गर्न सक्ने, अगाडि फ्रन्टमा गएर डिसिजन गर्न सक्ने त्यो पोजिसनमा उहाँहरू नभइदिएको हुनाले चाहिँ उहाँहरूलाई दोष भन्दा पनि उहाँहरूको अवस्था चाहिँ चिन्ताजनक भनेर, जस्तो महिलाहरूको अवस्था चाहिँ त्यही हिसाबले चाहिँ चिन्ताजनक हो। उहाँहरूले गर्न चाहेर पनि गर्न नसक्ने सिचुएसनमा चाहिँ उहाँहरू हुनुहुन्छ भन्ने कुरा। अन्त्यमा त्यसो भए यो न्यायिक समितिलाई प्रभावकारी बनाउन, यसको कार्य सम्पादनलाई चुस्त दुरुस्त बनाउन तपाईँले चाहिँ के सुझाव दिनुहुन्छ? मैले सुरुदेखि नै मैले भनिरहेको कुरा चाहिँ चुनौती र मैले सुझावलाई चाहिँ सँगसँगै लगिरहेको छु, होइन? एउटा कुरा चाहिँ जुन यो जुन हाम्रो यो नयाँ यो सिस्टम आयो त्यो भनेको चाहिँ हरेक गाउँमा चाहिँ सरकारको अनुभूति होस्, होइन? घर दैलोमा सरकार जाने भन्ने हिसाबले भएको कारणले गर्दाखेरि न्यायको कुरामा पनि गाउँघरको विवादको समाधानको कुराहरू पनि उनीहरूलाई त्यसको लागि चाहिँ तपाईँको केन्द्रसम्म अथवा टाढासम्म हिँड्न नपरोस्, जान नपरोस्, पहुँच होस् भन्ने हिसाबले हामीले जुन हिसाबले लग्यो। तथापि त्यो एउटा टेक्निकल कुराहरूले अब राजनैतिक कुराहरूले केले गर्दाखेरि चाहिँ त्यहाँ जुन संयोजकमा चुनिए अथवा हुनुहुन्छ उहाँहरूको चाहिँ अलिकति जस्तो यो
एजुकेसनल ब्याकग्राउन्ड ती कुराहरूले गर्दाखेरि चाहिँ अलिकति उहाँहरूलाई बुझाइमा कमी भयो एउटा। अनि अर्को कुरा चाहिँ नयाँ सिस्टम भएको कारणले उहाँहरू भ्रममा पनि भयो, के कुरा आफ्नो जिम्मेवारी हो क्षेत्राधिकारको विषयमादेखि लिएर उहाँहरू क्लियर हुन सकेको छैन। त्यो कारणले गर्दाखेरि मात्र सुरुका दिनहरूमा जस्तो चुनौतीहरू देखे अहिलेको दिनहरूमा त्यस्तो छैन, उहाँहरूले धेरै जसोले बुझ्न थालिसकेको छ। त्यो कारणले गर्दा सबैभन्दा पहिला चाहिँ उहाँहरूको भ्रम अथवा उहाँहरूको अलिकति अस्पष्टलाई चाहिँ क्लियर गर्नको लागि उहाँहरूलाई चाहिँ क्यापेसिटी बिल्डिङ ट्रेनिङ्सहरू पर्याप्त रूपमा दिनु पर्यो, उहाँहरूलाई एक्सप्लोजर गराउनु पर्यो, कसरी कार्य सम्पादन गर्ने भन्ने कुराहरूमा सिकाउनु पर्यो। अब बरु होइन, अब काहीँ कुनै बेस्ट प्र्याक्टिस वेस्ट भइरहेछ भने त्यहाँ गएर घुमाउनु पर्यो, देखाउनु पर्यो र सँगसँगै एउटा टेक्निकल जस्तो अघि तपाईँले भन्नुभयो टेक्निकल परामर्शमा हिँड्नु थाल्नुभयो भने चाहिँ यहाँ अहिले देखेको धेरै चुनौतीहरू चाहिँ सुल्झिन्छ भन्ने मलाई लाग्छ। हजुर हस् बिनुजी, समय दिनुभयो यहाँले सवाल जवाफको लागि, तपाईँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। हस् हजुर, उहाँ हुनुहुन्थ्यो महिला विकास र कानुन मञ्चकी अधिवक्ता बिनु लामा। सवाल जवाफमा आज हामीले उहाँसँग विशेषतः सबै स्थानीय तहमा गठन गरिनुपर्ने अथवा गठन भएका न्यायिक समिति किन अर्थहीन छन्, प्रभावकारी कार्य सम्पादन किन हुन सकिरहेको छैन, यसै विषयमा सवाल जवाफ गऱ्यौँ। आजको श्रृङ्खला सकिएको छ। भोलि फेरि अर्का एकजना अतिथिको साथमा नयाँ विषयमा सवाल जवाफ लिएर उपस्थित हुने बाचा गर्दै आजको श्रृङ्खलाबाट प्रविधिका अनुपलाई धन्यवाद दिँदै अशोक सङ्ग्रौला बिदा हुन्छु। नमस्कार।